अहिलेसम्म काठमाडौँको उपत्यकाको अवस्था उत्साहजनक छ। लकडाउन हामीले हेर्दाखेरि पूर्ण रूपमा सफल भइरहेको छ, आम नागरिकको सपोर्ट भइरहेको छ, सुरक्षा निकायले अरात खटेर अथक मेहनत गरिरहेको छ, सडकमै सुरक्षा निकायले काम गरिरहेको छ र समग्रमा भन्यो भनेदेखि अहिलेको सङ्क्रमण नियन्त्रणलाई पनि जोडेर हेर्दा पनि लकडाउन पूर्ण रूपमा सफल भएको देखिन्छ। एकदमै सरकारले यो जुन स्टेप लिएको छ यो स्टेप ठिक टाइममा लिएको छ र त यसलाई चाहिँ लिनु पर्थ्यो भन्ने आम नारीको चाहिँ अपेक्षा पनि थियो र त्यो अनुसार अपेक्षा अनुसार कदम पनि उठाएको छ सरकारले र त्यसलाई सफल बनाउन नागरिकहरूले आफ्नो ठाउँबाट प्रयत्न गर्नुभएको छ र केही नागरिकहरूबाट लकडाउनको समयमा बिना कारण अथवा बिना आवश्यकता जुन आवाजावत भएर त्यसलाई नियन्त्रण गर्ने कुरामा प्रहरीले पनि एकदमै सक्रियतापूर्वक भूमिका निर्वाह गरिरहेको छ। अहिले हामीले कोही नागरिकहरू बाहिर काम बिना बाहिर निस्किनु भने ठाउँको ठाउँ 2 घन्टा 3 घन्टा होल्ड गर्छौँ अनि लकडाउनको बारेमा चाहिँ भन्छौँ, अहिले कोरोना भाइरसको बारेमा भन्छौँ र यो सबैको साझा समस्या भएको हुनाले सबैले आफ्नो ठाउँबाट चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। त्यो भूमिकामा जसको जहाँ कमी देखिन्छ त्यो भूमिका कमी भयो भनेर हामीले औल्याउने गर्छौँ। त्यसले गर्दाखेरि अहिले चाहिँ समग्रमा हेऱ्यौँ भनेदेखि लकडाउन सबैले सफल बनाउने कुरामा आफ्नो ठाउँबाट भूमिका खेलेको देखिन्छ। अहिले यो सबैको साझा समस्या हो, यसलाई फुकुलो हो भनेर बुझ्नुहुन्न, यसलाई चाहिँ एकदमै गम्भीर रूपमा लिनुपर्छ। त्यसैले गर्दाखेरि अहिले हामीले नागरिकहरू लकडाउनमा परेको अवस्थामा कति नागरिकहरूको चाहिँ आफ्नो रोजगारी टुटेको अवस्था छ, कतिको चाहिँ दैनिक कमाएर खानुपर्ने चाहिँ समस्यामा परेका छन्, उहाँहरूलाई पनि हामीले आफ्नै तर्फबाट पुलिसले पनि राहत वितरण गरिरहेको छ नि शुल्कमा। किन भन्दाखेरि यो लकडाउनलाई सफल बनाउन, त्यो अब यो जुन सङ्क्रमण रोक्नको लागि लकडाउन भएको छ त्यो सङ्क्रमण फैलिन नपाओस्, कसैको कुनै नेपालीको पनि यसको कारणले ज्यान नजाओस्, कुनै नेपालीको क्षति बिहोर्न नेपाली क्षति बिहोर्न नपरोस् भनेको हिसाबले यसलाई पूर्ण सफल बनाउन हामीले पनि राहत वितरण गरिराखेको छौँ। त्यसैले आम नागरिक के भन्न चाहन्छु भनेदेखि म यो लकडाउन सबैको साझा विषयको हो, कुनै एउटा व्यक्तिको एउटा नागरिक मात्र लापरवाहीले गर्दा पनि त्यो परिवारलाई त्यो समाजलाई र मुलुकलाई नै ठुलो क्षति हुन्छ। यसै कारणले गर्दाखेरि सबैले आफ्नो ठाउँबाट जिम्मेवारपूर्ण ढङ्गले चाहिँ रहनको लागि भित्रै घरभित्रै रहिदिनको लागि र अपरिहार्य भएको अवस्थामा मात्र एकदम आफू बाहिर ननिस्किनु नहुने अवस्थामा मात्रै बाहिर निस्किनुको लागि र एउटा सोसियल डिस्टेन्स मेन्टेन गर्नको लागि आम नागरिकलाई अनुरोध गर्न चाहन्छौँ र हामी भन्न चाहन्छौँ कि प्रहरीले अहिले बाहिर बसेर यो चिजलाई मेन्टेन गर्नको लागि काम गरिरहेको छ, यहाँहरूको प्रहरीलाई सहयोग होस्, प्रहरीले होल्ड गर्नु नपरोस्, प्रहरीले तपाईँहरूलाई बिना कारण निस्किनु भएको कारणले गर्दाखेरि चाहिँ कुनै ठाउँमा चाहिँ 2 घन्टा 3 घन्टा ब्रिफिङ गर्नु नपरोस् भन्ने हामी चाहिँ उहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ र सबैको तर्फबाट जुन किसिमले सहयोग भइरहेको छ अझै यसलाई चाहिँ हामीले निष्कर्षमा पुर्याउनको लागि आफ्नो ठाउँबाट गर्ने सहयोगलाई बढाउँ भनेर चाहिँ म भन्न चाहन्छु। होइन, यो मानिसमा अभाव भएपछि मान्छेलाई पेटको समस्या भएपछि भोलि कुनै पनि किसिमको क्राइम हुनसक्छ, चोरी लगायत लुटपाटका घटनाहरू हुनसक्छ। त्यसैले अभाव भएका मान्छेहरू समस्या परेका मान्छेहरू जसको चुलो बलिया छैन त्यो ठाउँमा हामीले राहत वितरण गर्न सक्यौँ, यो छोटो समयको लागि भए पनि राहत वितरण गर्न सक्यौँ र उहाँहरूलाई चाहिँ त्यसले केही सपोर्ट गर्यो भनेदेखि उहाँहरूले भोलि हामीप्रति सोच्ने दृष्टिकोणै फरक हुन्छ, राज्यप्रति सोच्ने दृष्टिकोणै फरक हुन्छ र उहाँहरूले जे भोलिका दिनमा गर्न सक्नुहुन्छ भने हामीले चाहिँ आकलन गरेका हुन्छौँ त्यो चिजहरू गर्नुहुन्न। त्यसैले अहिले हामीले चाहिँ यो राहत वितरणलाई चाहिँ द्रुत गतिमा लगाएका छौँ, किनभने उहिले नागरिकहरू ठाउँ ठाउँमा चाहिँ विभिन्न चाहिँ वृद्धाश्रमहरू चलाउनु भएको छ, कतिले चाहिँ बालबालिकालाई हेर्नु भएको छ, कति नारीहरू चाहिँ बेरोजगार बन्नु भएको छ, काम छुटेको छ, उहाँहरू चाहिँ एउटा टेन्टमा बसिराख्नु भएको छ, किनेर खाने ठाउँ पैसा छैन, किन्न पाउने ठाउँ छैन, विभिन्न समस्या छ। यो समस्या परेका नागरिकहरूलाई हामीले भनेका छौँ तपाईँहरूलाई समस्या पर्यो, तपाईँहरूसँग खाने नै भएन भने यहाँ चाहिँ मेट्रोको 100 नम्बरमा फोन गर्नुहोस्, हामी तपाईँहरूकै ठाउँमा आएर चाहिँ राहत उपलब्ध गराउँछौँ भनेर हामीले भनिरहेका छौँ। यो चाहिँ क्राइमसँग पनि जोडिएको विषय हो, किनभने यो मैले भनिहालेँ कि मानिसहरूलाई खाने समस्या भयो, बस्ने समस्या भयो भने क्राइम बढ्छ, त्यसैले यो चिजलाई सम्बोधन गर्न सक्यो भने भोलि क्राइममा हुनसक्ने सम्भावना पनि घट्छ, चोरीका लुटपाटका घटनाहरू पनि घट्छ अथवा हुँदैनन्। त्यो हिसाबले गर्दाखेरि यसलाई चाहिँ सुरक्षा र राहत वितरणलाई सँगै लानुपर्छ भन्ने हिसाबले हामीले त्यो अभियानलाई चलाइराखेका छौँ।